टाइममा लेख्नु, फर्मेटमा लेख्नु है। त्यो मार्जिन भनेको बुझ्नु भएन होला, त्यो ओवारीदेखि पारीसम्म नलेख्ने भने अब मार्जिन भनेको है, त्यो चाहिँ त्यो ट्याक्क ख्याल गर्ने है त। तर त्यसरी लेख्दैमा फेल भइँदैन, पास चाहिँ भइन्छ, तर अलि नम्बरहरू अलिक बढ थोरै भए पनि केही करेक्सन हुन्छ, आफूलाई पनि त्यो धेरै लेखिँदैन, फर्मेटमा जान्छ भनेर हो। प्रश्न नम्बर एकमा के थियो त भन्दा, हाम्रो चाहिँ आयोजनाहरूमा अनुगमनको आवश्यकताबारे प्रकाश पार्दै नेपालमा अनुगमन प्रणाली कमजोर हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेर भन्नु, तल चाहिँ कारण निरीक्षण र अनुगमन टाइपको उसबाट प्रश्न राखेको यो चाहिँ है। कहिलेकाहीँ जोड दिन्छ, आयोजनाको परिचय दिइरहनु पर्दैन यहाँ है, सिधै चाहिँ तपाईँको आयोजनामा अनुगमनको आवश्यकता, आयोजनाहरू चाहिँ तपाईँको के कसरी सञ्चालन भइरहेछन् जानुहोस्। आयोजनाहरू सञ्चालन गर्दा आयोजनामा स्रोत साधन हुन्छ, आयोजनाहरूमा चाहिँ तपाईँको स्रोत साधनहरू खर्च भएको हुन्छ, आयोजनामा व्यवस्थापन हुन्छ, आयोजनामा समयावधि हुन्छ, त्यो के कसरी भइरहेछ, त्यस अनुसार लक्ष्य प्राप्ति हुन्छ कि हुँदैन भनेर त्यसको विषयमा गरिने चाहिँ अनुगमन हो। धेरै लेख्नु भएन होला यो क्वेसन है, लेख्नु भएको छ। यहाँ आयोजनामा धेरै स्व साधन परिचालन हुन्छ, लक्ष्य प्राप्तिका लागि क्रियाकलापहरू सञ्चालन हुन्छ, उक्त पक्षको कार्यान्वयनमा कुनै समस्या छ छैन, लक्ष्य प्राप्ति प्रति चाहिँ आयोजना सञ्चालित भएको छ कि छैन, स्रोत साधनको सदुपयोग र दुरुपयोगको अवस्था के छ भनेर आयोजन कार्यान्वयनका विविध पक्षको निगरानी र निरीक्षण गर्ने र आयोजनालाई समयमा सम्पन्न गर्न आयोजनाको अनुगमन र मूल्याङ्कन गरिन्छ। आयोजनाको परिचय लेख्नु पर्दैन यसमा, आयोजना त्यो त डिफिनेसन त म भनौँला, आयोजनाको परिचय चाहिँ यसमा लेख्न पर्दैन है। आयोजना भनेको नेपाल सरकारले अथवा राज्यले लिएका विभिन्न क्षेत्रमा प्राथमिकता प्राप्त क्षेत्रमा लिएका लक्ष्य उद्देश्यहरू हासिल गर्नका निमित्त बनेका योजना कार्यान्वयनका लागि बनेका विभिन्न क्रियाकलापहरू आयोजनाहरू हुन् है। योजनाले लक्ष्य लिएको हुन्छ, ती लक्ष्य हासिल गर्नका निमित्त आयोजना हुन्छन्, आयोजनालाई पनि कार्यान्वयन गर्न परियोजनाहरू हुन्छन्, परियोजनालाई पनि कार्यान्वयन गर्न कार्यक्रम हुन्छन् है। हो त्यसमा ती आयोजना योजना परियोजनाहरूमा के हुन्छ, स्रोत साधन हुन्छ, त्यहाँ त चाहिँ तपाईँको ती स्रोत साधनहरू कसरी प्रयोग भइरहेछ त, त्यो आयोजना योजनाहरू लक्ष्य प्राप्तिमा छन् कि छैनन् त, स्रोत साधनको उपयोग अथवा दुरुपयोग के भइरहेको छ र समयमा ती योजना र आयोजनाहरू सम्पन्न हुन्छन् कि हुँदैनन् त भन्ने जस्ता विविध पक्षहरूको निगरानी एवं निरीक्षण गरी आयोजनालाई समयमा सम्पन्न गराउनको लागि गरिने एउटा चाहिँ तपाईँको निरीक्षणको पाटोलाई हामीले आयोजनाको अनुगमन भन्छौँ, अथवा त्यही उद्देश्यले सही उद्देश्यले के गरिन्छ, आयोजनाको अनुगमन गरिन्छ। त्यसो भए यसको आवश्यकतालाई हामीले यी पोइन्टहरूमा लेख्छौँ। आयोजनाको आवश्यकतालाई हेर्नुहुन्छ भने आयोजनाको लक्ष्य अनुरूप कार्यान्वयनको अवस्था मापन गर्न, के थियो लक्ष्य आयोजनाको, त्यही अनुसार त्यो आयोजना त्यो लक्ष्यतिर गइरहेछ कि छैन भनेर त्यसको मापन गर्नलाई पनि हामीले आयोजनाहरूको अनुगमन गर्ने गर्छौँ। दोस्रो, आयोजनामा परिचालन गरिने सम्पूर्ण स्रोत साधनलाई कुशलतापूर्वक परिचालन गर्न, होइन पछाडि पछाडिको पोइन्ट मात्र याद गर्दा हुन्छ है। एउटा, कार्यान्वयनको अवस्था हेर्न, दोस्रो स्रोत साधनको कुशलतापूर्वक परिचालन गर्नलाई पनि अनुगमन, किनकि आयोजनामा के कसरी गइरहेछ त्यसको अनुगमन निरीक्षण र मूल्याङ्कन हुन्छ, त्यसबाट कमी कमजोरी पहिचान हुन्छन् र त्यसलाई चाहिँ के भन्छ करेक्सनतर्फ लागिन्छ। त्यसैले गर्दा आयोजनाहरूको स्रोत साधनलाई कुशलतापूर्वक सम्पन्न गर्नलाई परिचालन गर्नलाई पनि यो प्रयोग हुन्छ। अर्को, आयोजना कार्यान्वयनमा देखिएका समस्याको पहिचान गरी तुरुन्तै समाधान गर्नलाई, अनुगमन मूल्याङ्कन त एक यता यता ध्यान दिनु अब यता है, त्यो अहिले बन्द गर्नु कपी। आयोजनाको चाहिँ तपाईँ के हुन्छ त भन्दा तुरुन्तै त्यो एक्सन ओरिएन्टेड हुन्छ कि अनुगमन मूल्याङ्कन भनेको। आयोजना कार्यान्वयनमा सरकारवालाको सक्रिय र सार्थक सहभागिता छ कि छैन त, त्यसको लागि पनि चाहिँ तपाईँको त्यो सहभागिता बढाउन, योजनाबद्ध सहभागितामूलक विकास भन्ने तपाईँले सुन्नु भएको छ, त्यसको लागि पनि यो अनुगमन गरिन्छ र आयोजनामा पारदर्शिता एवं जवाफदेहिता छ कि छैन, छैन भने त्यसलाई बढाउनलाई पनि अनुगमन मूल्याङ्कन गरिन्छ, कतै बढी पो खर्च भएको छ कि। एक्जाम्पल, मेलम्ची खाने पनि एउटा आयोजना हो, यही अनुगमन र निरीक्षण मूल्याङ्कन राम्रो नहुँदाखेरि 5 पटकसम्म उद्घाटन भएको तपाईँले समाचारमा सुन्नु भएको छ, त्यो किन त्यस्तो भयो, फितलो भयो त त्यो आयोजना, किन समयमा कार्यान्वयन भएन भन्दा यो अनुगमन मूल्याङ्कन प्रभावकारी नहुँदाखेरि हो। हामीले पढ्न चाहिँ कार्यान्वयन निरीक्षण र अनुगमन भन्ने छ त्यहाँ है, कहिले काहीँ यतातिर यो लोकसेवा आयोगले सोधेको प्रश्न हो, तपाईँहरूलाई थर्ड पेपरमा सोधेको प्रश्न हो विगतमा आयोगले नै,
गुणस्तरीय आयोजना निर्माण कार्यान्वयन निकायलाई थप जिम्मेवार बनाउन, जुन आयोजना कार्यान्वयन गर्ने निकायहरू हुन्छन् तिनीहरूलाई जिम्मेवार बनाउनलाई पनि आयोजनाको अनुगमन र मूल्याङ्कन गरिन्छ। त्यसो भए के कारणले गर्दा आयोजना नेपालको चाहिँ अनुगमन प्रणाली कमजोर छ त भन्दा चाहिँ तपाईँको जस्तै अनुगमन सम्बन्धी एकीकृत कानुनको अभाव छ, छरिएर रहेका छन्, कोही कता छन् कोही कता छन्, कुन छुट्टा छुट्टै निकायका छन्, एकीकृत एउटा मापदण्ड हुनुपर्छ कि त्यसलाई प्रभावकारी बनाउनलाई। छरिएर रहेका अनुगमन गर्ने निकायहरू बिच कार्यगत समन्वयको कमी छ भनेको राष्ट्रिय अनुगमन हुनु पर्थ्यो, एउटा छुट्टै छुट्टै एउटा निकायबाट चाहिँ सबै आयोजनाहरूको अनुगमन गर्नु पर्थ्यो, त्यस्तो छैन। अनुगमन कार्यलाई आयोजना चक्रको एक अभिन्न अङ्गको रूपमा लिन नसकिने, आयोजना बन्नेदेखि सम्पन्नसम्मको एउटा चरणमा आयोजना अनुगमनलाई पनि राख्नु पर्थ्यो कि त्यो राख्न सकिएको छैन, किनकि त्यो सँगसँगै जुन आयोजना चक्र हुन्छ, आयोजनामा चक्र भनेको आयोजना सम्पन्न गर्नको लागि गरिने क्रियाकलापहरू त्यो चक्र हो, त्यसमा अनुगमनको पाटोलाई पनि त्यहाँनिर जोड्नु पर्थ्यो, त्यो जोड्न सकिएको छैन। अनुगमन गर्ने कार्यमा पर्याप्त स्रोत साधन एवं दक्ष जनशक्ति गतिला जनशक्तिहरू स्रोत साधनहरू पर्याप्त छैनन्। अनुगमन गर्ने कार्यलाई उचित प्राथमिकतामा नराख्ने, ठिकै छ चलिरहेछ भइरहेछ के अरे भन्ने टाइपको, त्यो चाहिँ तपाईँको त्यसलाई प्राथमिकतामा नराख्ने, यिनै कारणले गर्दा अनुगमन कमजोर भएको हो। अनुगमनका लागि स्पष्ट मापन योग्य सूचकको विकास, के अनुगमन गर्ने त त्यहाँभित्र आयोजना योजनाहरूमा के जस्तै स्रोत साधन हेर्ने हो कि गुणस्तर हेर्ने हो कि कर्मचारीको दक्षता हेर्ने हो कि कति काम सम्पन्न भयो त्यसलाई हेर्ने हो कि समय सीमालाई हेर्ने हो कि, त्यस्तो खालको सूचकहरू इन्डिकेटर्स र चेकलिस्टहरूको कमी छ। अर्को कार्यस्थलमा अनुगमनले समस्या पहिचान गरी समाधान गर्ने र निकास दिने भन्दा पनि अवलोकन गर्ने तथा प्रचारमा ल्याउने जस्तो काममा मात्रै सीमित हुने, हाम्रो धेरै अधिकांश आयोजनाहरूमा यही छ। काम तपाईँले याद गर्नुभएको छ धरहरा जाँदाखेरि अहिले घुम्न पाइन्छ त छैन, उद्घाटन कहिले भयो, उहिले भइसक्यो उद्घाटन होइन, त्यो यो धरहरामा अहिलेसम्म त्यहाँ काम सकिया छैन, उद्घाटन कहिले भयो, उहिले भयो, किन त्यो कुन सरकारले चाहिँ मैले गरेको हुँ भन्ने देखाउनलाई प्रचार प्रसार बढी भयो के है, त्यो भयो। आयोजना कार्यान्वयनको भौतिक तथा वित्तीय प्रगति विवरण माग गरेर आयोजनाको लक्ष्य उपलब्धि प्रतिफल संसाधनको परिचालन जस्ता नतिजाको खोजी नीति गर्ने कार्य प्रभावकारी हुन सकेन, यही कारणले गर्दा अनुगमन एकदमै कमजोर भयो, फितलो भयो भनेर लेख्न सक्नुहुन्छ। र अनुगमनबाट प्राप्त नतिजालाई पुरस्कार र दण्ड छ, जसले टाइममा सक्छ जुन योजना आयोजना टाइममा सकिन्छ त्यसलाई पुरस्कार दिने, समयमा नसक्नेलाई त्यसलाई आर्थिक दण्ड दिनुपर्ने थियो त्यो पनि हुन सकेन। सरकार वाला नागरिकले अनुगमन कार्यमा सहभागी गराउन सकेन भनेको सहभागितामूलक आयोजनाहरू बन्न सकेनन्। अनुगमन कार्यको पनि अनुगमन गरे, अनुगमन पनि कसरी भइरहेछ त, अनुगमन गर्न त पठायौँ टोली, त्यसले गर्यो कि गर्न न त्यो पनि हेर्नु पर्थ्यो कि, अनुगमनको पनि अनुगमन हुनु पर्थ्यो, त्यो हुन सकेको छैन। र चाहिँ तपाईँको संस्थागत त्यस्तो त्यो परिपाटीलाई संस्थागत गर्न सकिएको छैन भनेर लेख्न सक्छौँ। अनि निष्कर्षमा अत आयोजनाहरूलाई योजनाहरूलाई लक्ष्य उन्मुख प्रतिफलमुखी र परिणाममुखी बनाउन आयोजनाको अनुगमन र मूल्याङ्कन अपरिहार्य छ, यो आजको आवश्यकता हो भनेर टुङ्गाइदिने है। अब यो त सबैले लेखिहाल्नुहुन्छ दर्ताको विषय होइन, कार्यालयमा दर्ता भनेको के हो, यसको महत्त्व एवं आवश्यकता बारे चर्चा गर्नुहोस्, यो त सबैले लेखेको विषय यही होला। कार्यालयमा विभिन्न ठाउँबाट अथवा स्रोतबाट प्राप्त भएका चिठी पत्र निवेदन लगायतका सम्पूर्ण कागजातहरूको सुरुको अभिलेख राख्ने कार्यालय दर्ता भनिन्छ होइन, यो ओरिजिनल इन्ट्री अफ बुक किपिङलाई चाहिँ यसले वर्णन गर्दछ। कार्यालय कार्यको उठान नै दर्ता भनेको, कार्यालयको फर्स्टको कार्य प्रारम्भ र उठान भनेकै दर्ता हो। दर्ता नगरी कुनै पनि कार्यको सुरुवात नगर्ने हुँदा यसलाई साङ्गठनिक रक्त सञ्चार भने पुकार्ने गरिन्छ, यो नम्बरमा व्यक्त गरी फाइलमा टिपोट गरिन्छ र यसलाई विगतदेखि भविष्यसम्मको स्थिति चित्रण गर्न समेत व्यवस्थित गरी राखिन्छ। दर्ता चाहिँ के भएको थियो विगतमा के कस्तो भएको थियो अन्त यसलाई लेख्न सक्नुहुन्छ, यो कार्यालय व्यवस्थापनको एउटा चाहिँ अभिन्न अङ्ग हो भनेर पनि लेख्न सक्नुहुन्छ होइन, ठिक छ, प्रारम्भिक सुरुको अभिलेख राख्ने मिल्छ, त्यो लेख्ने नै त्यही हो। दर्ताको महत्त्व किन त भन्दा हरेक कामलाई वैधानिक रूपले उठान गर्नलाई सुरुमा कानुनी आधारका साथ त्यसलाई उठान गर्नलाई दर्ता चाहिन्छ, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न के भएको थियो विगतमा के काम भएको थियो कुन चिठी पत्र के उद्देश्यले आएको थियो त्यो जम्मै कुरा लेखिन्छ, त्यसैले गर्दा भविष्यमा प्रमाणको रूपमा हुन्छ। विगतको स्थिति मापन गर्दै वर्तमान र भविष्यलाई मार्ग प्रशस्त गर्न, विगतमा के थियो र अब पछाडिका दिनहरूमा कसरी जाने भनेर त्यसले कार्यालयलाई त्यो खालको मार्ग प्रशस्त गर्छ। साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता ल्याउन, किनकि हरेक कामहरू चाहिँ तपाईँको यसले चाहिँ इन्ट्री गरिसकेपछि त्यो प्रोसेसमा जान्छ र टाइममा कार्य सम्पादन हुन्छ, समयको बचत गर्न होइन,
संगठनको ख्याति बढाउनलाई पनि यो चाहिँ काम लाग्छ। नम्बरिङको माध्यमबाट हरेक कार्यलाई सहजै पत्ता लगाउन, कुन काम कहिले भएको थियो त, कुन चिठी कहिले आएको थियो भनेर स्पष्ट रूपमा चाहिँ तुरन्त पत्ता लगाउनलाई पनि यो चाहिन्छ। प्रशासनिक झन्झटलाई पनि दूर बनाउँछ, कुन चिठी कहिले कहाँ के भन्नुभन्दा टक्क दर्तामा छ, यति नम्बरमा छ, त्यो दर्ता कतिमा थियो, यति नम्बर थियो, ट्याक्क त्यसलाई लगेर अनुक्रमणिका बनाइन्छ, अनुक्रमणिकाबाट ठ्याक्क फाइल पत्ता लाग्छ। प्रशासनिक जुन झन्झट झन्झट छ त्यसलाई अन्त्य गर्न, कार्य सुरुवातीलाई नै वैज्ञानिक बनाउन, कामको सुरुवाती चरणै वैज्ञानिक बनाउनलाई पनि यो चाहिन्छ। हरेक मन्त्रालय निकाय विभाग आदिको यथार्थ कार्य विवरण कार्यक्रमको विवरण सरकारलाई छोटो समयमा तुरन्तै उपलब्ध गराउन, काममा मितव्ययिता कायम गर्दै सरकारी होइन म्यान संयन्त्र हो यो संयन्त्रलाई सुशासनमुखी बनाउन र कागजात हराउने चोरिने लुटिने र लुकाउने प्रवृत्तिको होइन चाहिँ तपाईँको त्यस्ता प्रवृत्तिको अन्त्य गर्न र चिठी पत्र निवेदन र अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न के छ त दर्ताको महत्त्व रहेको छ भनेर लेखिन्छ। हरेक कार्यको सुरुवाती दर्ता हो, यो बच्चा आमाको गर्भमा रहेको अवस्था हो, यो सङ्गठनको मुटु हो, मस्तिष्क हो, वर्तमान अवस्थामा दर्ता बिनाको कार्यको परिकल्पना पनि गर्न नसकिने हुँदा यसको निकै महत्त्व छ भनेर लेख्न सकिन्छ। है यस्ता शब्द लेख्न मिल्छ, लेख्दा हुन्छ है त। ल प्रश्न नम्बर 3, सार्वजनिक निकायमा जनसम्पर्क व्यवस्थापन व्यवस्था भएछ, व्यवस्थापन किन गरिन्छ, सङ्गठनले जनसम्पर्क गर्दा ध्यान दिनुपर्ने विषयहरू के हुन् भनेर भन। जनसम्पर्क भनेको हरेक सार्वजनिक गतिविधि सञ्चालन गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने होइन निकाय अथवा सार्वजनिक सरोकार भएका निकायहरूले विभिन्न जनता सेवाग्राही सरकारवालासँग चाहिँ होइन राखिने सम्पर्क र सञ्चार र समन्वय सामञ्जस्यतालाई हामीले जनसम्पर्क भनेर भन्छौँ। यो कार्यालय र एउटा कार्यालय अर्को कार्यालय बिच पनि हुनसक्छ, कार्यालय र सेवाग्राही बिच पनि हुनसक्छ, कार्यालय र जनता बिच हुनसक्छ, कार्यालय र उपभोक्ता बिच हुनसक्छ, कार्यालय र कर्मचारी बिचमा हुनसक्छ, यी बिचमा हुने चाहिँ अन्तर्क्रिया समन्वय सामञ्जस्यता जस्ता कुराहरूलाई हामीले जनसम्पर्क भनेर भन्छौँ। कुनै पनि सङ्गठनको जनतासँगको सम्पर्क विचार आदान प्रदान तथा भलाकुसारीलाई जनसम्पर्क भनिन्छ। छोटो बनाउने के यो पनि अझै धेरै लामो छ। जनसम्पर्क जनतासँगको नियोजित निरन्तर क्रियाक्रम तथा अन्तर्क्रियासँग सम्बन्धित हुन्छ र जनसम्पर्क व्यवस्थापनमा समस्याको पहिचान र विषयवस्तुको छनौट, समस्याको विश्लेषण, उचित विकल्पको खोजी, योजना र कार्यक्रमको तर्जुमा, जनसम्पर्कको प्रभावकारी व्यवस्थापन, अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण समेत दिने गरिन्छ। जनसम्पर्क कार्यालय सुधारको एक महत्त्वपूर्ण आधार समेत हो भनेर चाहिँ लेख्न सकिन्छ है। अब जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, कार्यालयमा सेवा लिन आएका जनतासँग सरल र स्पष्ट भाषामा सभ्य व्यवहार प्रदर्शन गर्नु पर्यो एउटा चाहिँ है। जनताका पिर मर्का के हुन्, बाधा अड्का अडचन के हुन्, सुविधा प्राप्त गर्न अथवा कुनै कुरामा स्पष्ट हुन आएमा नियम र चाहिँ परि कानुनको परिधिभित्र रहेर आफूले काम गर्न कहाँ गर्ने काम कर्तव्य यथाशीघ्र गरिदिन पर्यो जनसम्पर्क गर्दाखेरि है। अर्को जनसम्पर्क त बुझ्न खोजेको विषय आफूसँग सम्बन्धित नभएमा सम्बन्धित व्यक्ति वा कार्यालयमा बताइदिनुपर्छ। आफूले गरेर भनेर अथवा बुझाएर हुन सक्ने कुरा आफैले सम्पन्न गर्ने, अन्यथा माथिल्लो निकायसँग सम्पर्क राख्ने है। यो बुँदामा टुक्रिएछ होइन। समयअनुसार प्राथमिकता क्रमअनुसार भेटघाट गराउनु पर्दछ सेवाग्राहीलाई, टाइपिङ मिस्टेक छ। बस्ने पानी, बस्ने ठाउँ, पानीको सुविधाहरू चाहिँ ख्याल गर्नुपर्छ। शिष्ट भाषा प्रयोग गर्नुपर्छ अथवा चाहिँ उनीहरूको चाहिँ मातृ ल्याङ्ग्वेज के हो त्यो भाषालाई चाहिँ ख्याल गर्नुपर्छ। उनीहरूले भन्न खोजेको कुरा स्पष्ट सुन्नुपर्छ होइन। उनीहरूका गुनासा पिरमर्का के हुन् त्यसको बुझ्नुपर्छ। जनसम्पर्क कायम गर्दा ध्यान दिनुपर्ने कुरा त्यति लेख्न सकिन्छ। अर्को के थियो यसमा, ल माइनेट भनेको तपाईँले बुझ्नुहुन्छ, बैठक भइसकेपछि त्यो बैठकको सारलाई उतार्ने काम चाहिँ माइनेट हो है। कुनै पनि सङ्घ संस्था वा कार्यालयले बैठक बसी निर्णय गर्दा लेखिने दस्तावेजलाई माइनेट र निर्णय पुस्तिका भनिन्छ। नझोकिनु होला, निर्णय निर्माण र निर्णय पुस्तिका। निर्णय निर्माण भनेको समस्याको चरणबाट समाधानको चरणमा, समस्याको अवस्थाबाट समस्याको चरणमा समाधानको अवस्थामा पुग्ने काम हो है। भने यो त निर्णय भनेको चाहिँ तपाईँको के हो त, निर्णय लेखन भनेको के हो त भन्दा निर्णय निर्माण र निर्णय लेखन। कहिले काहीँ यताको उता उताको यता लेख्न सकिन्छ। निर्णय लेख्ने भनेको बैठकका निर्णय लेख्ने हो, निर्णय निर्माण भनेको समस्याबाट समाधानमा पुग्ने काम हो है। यो के हो त भन्दा बैठक बसी, यो बैठकको सार हो, बैठकको अभिलेख हो, बैठकको वैधानिकता हो यो है, बैठकको उपलब्धि पनि हो, यो लिखित उपलब्धि हो भनेर लेख्न सक्नुहुन्छ।
कुनै पनि संस्था कार्यालयले बैठक बसी निर्णय गर्दा लेखिने दस्तावेजलाई माइनेट अथवा निर्णय लेखन भनिन्छ। निर्णय पुस्तिका लेखन विशेष गरी बैठक बसी गरिएका निर्णयहरूलाई कार्यान्वयन गर्न तथा निर्णय अभिलेख ठुलो गर्न पछाडिबाट देख्नु भएन जस्तो लाग्यो। निर्णय पुस्तिका लेखन विशेष गरी बैठक बसी गरिएका निर्णयहरूकोलाई कार्यान्वयन गर्न तथा निर्णय अभिलेखीकरण गर्ने उद्देश्यले लेख्ने गरिन्छ। कार्यालय वा सङ्घ संस्थाका सचिवले निर्णय लेख्ने गर्छन्, त्यो नलेख्दा नि हुन्छ है। त्यो चाहिँ निर्णय पुस्तिकामा उपस्थित सबै सदस्यले दस्तखत हुने हुँदा यसले प्रमाणको रूपमा समेत काम गरेको हुन्छ। बैठकमा भएको निर्णयमा कसैले चित्त नबुझेमा नोट अफ डिसेन्ट असहमति लेख्ने समेत प्रचलन रहेको हुन्छ भन्ने चाहिँ लेख्न सकिन्छ। निर्णय पुस्तिका लेख्दाखेरि चाहिँ के कुरामा ध्यान दिने त भन्दा बैठकको मिति, स्थान, होइन, समितिको नाम, अध्यक्षता, उपस्थिति, व्यक्तिहरूको कुराहरूलाई चाहिँ लेख्नुपर्छ। के निर्णय भएको थियो, प्रस्ताव, छलफल र निर्णयलाई क्रमबद्ध रूपमा लेख्ने। यस्तो हुन्छ कि बैठक बसिन्छ अनि आज मिति यति यतिको चाहिँ दिनमा तपाईँले निर्णयमा के हुन्छ भन्दा आज मिति यति, जस्तै एक्जाम्पल, यो एउटा बैठक हो, आज मिति 2000 चाहिँ तपाईँको 81 कति हो, आज 5 महिना 29 गते, होइन, ओएम इन्स्टिच्युटको चाहिँ प्राङ्गणमा भएको बैठकबाट देखाइबमजुङको उपस्थितिमा 2000 जनाको निर्णय गर्ने उपस्थिति हुन्छन् अनि निर्णय हुन्छ। निर्णय एक, निर्णयको पनि त्यसलाई प्रस्तावना हुन्छ, प्रस्ताव एकमाथि, निर्णयमा नम्बर एकमाथि छलफल गर्दा यो निर्णय गरियो, त्यस्तो हुन्छ। भनेपछि त्यहाँ प्रस्ताव, छलफल, निर्णयलाई क्रमबद्ध रूपमा लेख्ने, निर्णय पुस्तिकामा औपचारिक भाषाको प्रयोग गर्ने, निर्णयलाई प्रचलित संविधान र कानुन सम्मत बनाउने, त्यो कानुन सम्मत, त्यहाँ कानुनमा के व्यवस्था छ, निर्णयलाई प्रचलित संविधान कानुन सम्मत बनाउने, निर्णय लेख्दा बिचबिचमा खाली ठाउँ छोड्नु हुँदैन, खाली ठाउँ छोडेमा कसैले त्यसमा निर्णय लेख्ने, निर्णय लेखेर संस्थाको बदनाम पनि गर्न सक्छ भनेको, त्यो अझ अर्को पानामा पनि लेख्न मिल्दैन। त्यो निर्णय भनेको एक पेजमा मात्रै लेख्नुपर्छ, अर्कोमा लेख्नु पर्यो भने दोस्रो पेजमा जानुपर्छ, होइन। निर्णय लेख्दा अनावश्यक केरमेट नगर्ने, कालो मसीको प्रयोग गर्ने, होइन, यस्ता कुराहरू चाहिँ सिम्पल विषयहरू भए लेख्न सकिन्छ। अत निर्णय लेखन, निर्णय निर्माण अथवा निर्णय लेखन के हो त, कुनै पनि बैठकको सार हो र अभिलेख समेत हो, होइन, जसले बैठकका निर्णयलाई कार्यान्वयन गराउन समेत महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, टोङ्ग्याउने त्यसरी है। जिन्सी भन्नाले के बुझ्नुहुन्छ? सरकारी जिन्सी व्यवस्थापनको महत्त्वबारे प्रकाश पार्नुहोस्। नगद बाहेकका सबै भौतिक सामग्रीलाई जिन्सी भनिन्छ। अरबी शब्द जिन्सबाट आएको, जिन्सी शब्दले नगद बाहेकका माल, वस्तु वा सामग्रीलाई जनाउँछ। जिन्सी कार्यालयको सम्पत्ति हो र कार्य सञ्चालनको साधन समेत हो। यो के हो, एउटा कार्यालयको सम्पत्ति हो, नगद बाहेकको चिज हो यो, जसले के गर्छ त कार्यालयको एउटा सम्पत्ति हो, जसले कार्यालयको कार्य सञ्चालनको आधार समेत हो। कार्यालयमा कार्य सम्पादन गर्ने, कार्य सञ्चालन गर्ने आधार चाहिँ जिन्सी हो। कार्यालयमा टेबल, दराज, कम्प्युटर, द्रष्ट आदि सामानहरू जिन्सी सामग्रीका उदाहरण हुन्। नेपालमा सरकारको जिन्सी लेखा श्रेष्ठता प्रणाली विकसन 2020 सालमा सुरु भएको थियो। जिन्सी सामग्रीको योजना, अनुगमन गर्ने, योजना बनाउने, अनुगमन गर्ने, खरिद व्यवस्था गर्ने, प्राप्ति गर्ने, गुणस्तर नियन्त्रण गर्ने, भण्डारण, सपिङ, जहाज, पानी जहाजको व्यवस्था, यो पानी जहाज सन्जा नलेख्दा नि हुन्छ, होइन, यो अलि हाई लेभलमा हो, उता भनेको विदेशतिर प्रयोग हुने हो, भन्सा सरसफाई सामग्रीको, यस्तो यी कुराहरूको चाहिँ तपाईँको भण्डारण गर्ने, अनावश्यक भएपछि त्यसलाई नष्ट गर्नेसम्म कामहरू चाहिँ जिन्सी व्यवस्थापनभित्र पर्छन्। सरकारी जिन्सी व्यवस्थापनको महत्त्व, सरकारी जिन्सी व्यवस्थापन किन गर्नुपर्छ त भन्दा ठिक समयमा सामग्री तथा उपकरणको आवश्यकता अनुसार आपूर्ति गर्नलाई, है, ठिक ढङ्गले भण्डारण गरी सामग्री सुरक्षा बाहेक आवश्यकता अनुसार व्यवस्थापन गर्न, अनावश्यक सामग्रीहरूको खरिद व्यवस्थालाई नियन्त्रण गर्न, भनेको बढी खरिद गर्नलाई नियन्त्रण गर्न, अत्यावश्यक व्यवस्थापनको लागि जिन्सी नियन्त्रण गर्न, खर्च भएर जाने र नभने छुट्याउनलाई, होइन, सरकारी जिन्सी सामानको सदुपयोग गर्न, नीति निर्माण सुधार गर्न, सम्बन्धित पक्षलाई आवश्यक विवरण उपलब्ध गराउन, सरकारी जिन्सी सामानको हानि नोक्सान र क्षति हुनबाट चाहिँ रोक्न र जिन्सीको चाहिँ तपाईँको विद्यमान अवस्था थाहा पाउन र लगायत रेखदेख, सुरक्षा, सम्भार आदिलाई प्रभावकारी बनाउँदै, मितव्ययी, सरल, सहज, जवाबदेही र चाहिँ तपाईँको जिम्मेवारीपूर्वक जिन्सी सामग्रीको व्यवस्थापन गरी ठिक ढङ्गले लागत तयार गर्नलाई सरकारी कार्यालयमा जिन्सी व्यवस्थापन गर्नु आवश्यकता हुन्छ भनेर लेख्ने, होइन, छोटो निष्कर्ष पनि लेख्ने। नेपालका सार्वजनिक सङ्गठनहरूमा रहेका समस्या लेख्दै समस्या समाधानका लागि सुझाव प्रस्तुत गर्नुहोस् भनेर भनियो। सङ्गठनलाई यसरी लेखे पनि हुन्छ, नभए तपाईँले कसरी लेख्न सकिन्छ भन्दा, तोकिएका निश्चित लक्ष्य तथा उद्देश्य हासिल गर्नका निमित्त स्थापना भएका विभिन्न औपचारिक र अनौपचारिक संरचनाहरूलाई सङ्गठन भनिन्छ।
होइन, जहाँ स्रोत साधन विभिन्न आर्थिक भौतिक मानवीय सूचना जस्ता स्रोत साधनको सञ्चालन परिचालन व्यवस्थापन हुन्छ, योजना नीति नियम र समन्वय हुन्छ भनेर लेखिन्छ, अथवा तोकिएको लक्ष्य प्राप्तिका लागि दुई वा दुई भन्दा बढी व्यक्ति वा कर्मचारीले एक आपसमा कामको बाँडफाँड गरी समन्वयात्मक रूपमा चाहिँ काम गर्ने पद्धतिलाई पनि सङ्गठन भन्न सकिन्छ होइन। अनि त्यसपछि गएर यहाँभित्र चाहिँ तपाईँको विभिन्न तहगत प्रणाली हुन्छ, पद सोपान हुन्छ, भौतिक र अभौतिक तत्त्वहरू हुन्छन् होइन। त्यसरी भएर यसो थोरै छोटो परिचय लेख्ने, यसले हामीलाई समस्या सोधेको हो। सङ्गठनमा छुट्टाएर नीतिगत, संस्थागत, कार्यगत र संरचनागत र अन्य समस्या हुन छुट्याउन सक्नुहुन्छ। जस्तै एग्रिगेटमा हामीले भन्दा सङ्गठनमा के समस्या छन्, सार्वजनिक सङ्गठनमा रहेका समस्या भन्दा, पहिलो कुरा सङ्गठन संरचनाहरू उद्देश्य अनुरूप सङ्गठन संरचनाहरू निर्माण हुन सकेका छैनन्। दोस्रो, एकीकृत र केन्द्रीकृत संरचनाहरू छन् सङ्गठनहरू है, भनेको जुन केन्द्रमा मात्रै रहने अथवा चाहिँ तल्लो तह सेवा प्रवाहको निकायसम्म संरचनाहरू सङ्गठनहरू पुर्याउन सकेको छैन। कर्मचारी उत्प्रेरणाको बाटो कमजोर छ सङ्गठनहरूमा, भत्ता सङ्गठनहरू छन् लिनथिन र स्मार्ट हुन सकेका छैनन् होइन, सेवाको विशिष्टीकरण अनुसार त्यही अनुसारको चाहिँ सङ्गठन निर्माण गर्न सकिएको छैन। अर्को, सङ्गठनमा चाहिँ तपाईँको पर्याप्त स्रोत साधन र दक्ष जनशक्तिको कमी छ सङ्गठनमा रहेका समस्याहरू। नीतिहरू समय सापेक्ष त्यसलाई सुधार गर्न सकिएको छैन, नीतिहरूलाई उपयुक्त खालका नीतिहरूको कमी छ सङ्गठन संरचनामा। सरुवा बढुवा प्रणालीहरू हामीले जुन छलफल गरेका छौँ ती चाहिँ समस्याहरू छन् भनेर छुट्टाएर लेखे पनि हुन्छ, एग्रिगेटमा लेख्ने पनि हुन्छ। 5 मार्क्सको 10 को यो 10 समाधान पनि छ, समाधानका उपाय त्यसैलाई उल्टाउन सकिहाल्छ है। हजुर, अनि यस्तो निकाय पनि, निकाय भनेको चाहिँ तपाईँको सबै पर्छन् होइन, सङ्गठन भनेको चाहिँ निकायले चाहिँ तपाईँको भौतिक संरचनालाई बढी जोड दिन्छ, सङ्गठनले चाहिँ अभौतिक संरचनालाई पनि जोड दिन्छ कि, यसले भौतिक अभौतिक रूपमा। जस्तै बागमती सरसफाइ अभियानको एउटा सङ्गठन, कुनै संरचनै छैन, कुनै पद सोपानै छैन, कुनै नीति नियमै छैन, कुनै मान्यता नै छैन, तर पनि त्यो सङ्गठन हो, किनभने त्यहाँ के हो त त्यसको निश्चित लक्ष्य उद्देश्य, त्यसको उद्देश्य के हो, बागमती सरसफाइ, त्यसको लागि त एउटा सङ्गठन बन्यो, त्यहाँ व्यक्ति हुन्छन्, काम कारवाही हुन्छ, क्रियाकलाप हुन्छ, तर अनौपचारिक सङ्गठनहरू त्यस्तो हुन्छ है। निकाय भन्यो भने सरकार अन्तर्गतका सबै संरचना अथवा राज्य अन्तर्गतका सबै संरचना, ती चाहिँ निकाय हुन् फेरि है, त्यो चाहिँ औपचारिक भयो होइन, औपचारिक भयो। नेतृत्वको परिचय दिँदै नेतृत्वका कार्यहरू लेख्नुहोस्, कार्य थियो कि गुण थियो, हो र ल ठिक, ए ल होइन अलि मोडिफाई गर्दै थिएँ मैले। सामूहिक उद्देश्य प्राप्तिका लागि व्यक्ति अथवा समूहका क्रियाकलापलाई प्रभावित पार्ने कार्यलाई नेतृत्व भनिन्छ है। यसमा एउटा यस्तो ट्रायंगल टाइपको चित्र बनिँदा नि हुन्छ है, बनाउनु भएको छ, माथि लिडरसिप भनेर राखिदिने, यतापट्टि चाहिँ सिद्धान्त, उतापट्टि फलोवर्स भनेर राखिदिने, कार्यकर्ता त्यही हो, फलोवर्स भन्नु त्यही हो। यो जुनसुकै परिस्थितिमा अरूको प्रवृत्ति, है यो जुनसुकै परिस्थितिमा अरूको प्रवृत्ति पानी व्यवहारलाई एउटा आकारमा ल्याउने प्रक्रिया हो। नेतृत्व बिना सङ्गठन संरचना के भन्छ, समग्र सङ्गठनको उद्देश्य हासिल गर्न विभिन्न कार्य तहगत लक्ष्य र व्यक्तिगत लक्ष्यबीच समन्वय ल्याउन सकिँदैन, त्यसैले संस्थालाई सही मार्गमा डोर्याउन नेतृत्वको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। नेतृत्वका गुणहरू, भिजनरी हुन पर्यो होइन, निर्णय क्षमता हुन पर्यो होइन, उत्प्रेरणा गर्ने खालको हुन पर्यो होइन, वाक्पटुता हुन पर्यो, शीघ्र निर्णय लिने खालको हुनु पर्यो, सम्बन्ध रिलेसन बिल्डअप गर्ने हुने नैतिकता हुन पर्यो, आत्मविश्वास हुन पर्यो, सञ्चार समन्वय गर्न जान्ने हुन पर्यो, सहयोगी हुन पर्यो, अनुकूल क्षमता हुन पर्यो, समस्या समाधान गर्ने खालको हुन पर्यो, एकदमै लेख्दा राम्रोसँग बोल्ने, टाइममा डिसिजन लिने, धेरै विषयवस्तुको ज्ञान भएको, सबैलाई प्रभावित बनाउन सक्ने होइन, दूरदर्शी चाहिन्छ। एउटा गुण छुटेछ, एउटा चाहिँ मिलो ल, के लेखेकोमा मिल्यो कि आफूसँग मिल्यो, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 2.5 2. यस्तो सुन, हो यस्तो क्वेसनमा के भन्ने हो,
यहाँ मैले राखिदिँदा यसको परिचय र काम राखिदिया छु है। यस्तो प्रश्नमा के गर्ने भन्दा छोटो टिप्पणी लेख्नुहोस्, चर्चा गर्नुहोस् भनेर छोटो छोटो दिँदा यस्तोमा चाहिँ त्यसको छोटो परिचय पनि लेख्ने, एक दुईवटा काम पनि लेखिदिने, एक दुईवटा विशेषता पनि लेखिदिने गर्न सकिन्छ। जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय विक्रम सम्वत 2028 सालमा होइन मुलुकमा चाहिँ तपाईँको संस्थागत चाहिँ यो संयन्त्रहरूको स्थापना हुँदै जाँदा गृह पञ्चायत मन्त्रालय अन्तर्गत एउटा स्थानीय विकास विभागको रूपमा यो मन्त्रालय आएको थियो। पछि मुलुकमा राजनीतिक तथा सामाजिक परिवर्तन हुँदै जाँदा सरकारका संरचनाहरू पनि के भए परिवर्तन हुँदै गए। सरकारका संरचनाहरू परिवर्तन हुँदै जाँदा 2037 सालमा यस मन्त्रालयलाई, यस्तो विभाग थियो जुन गृह पञ्चायत मन्त्रालय अन्तर्गतको स्थानीय विकास विभाग भन्ने, त्यसलाई स्थानीय विकास मन्त्रालय बनाइयो। यसले केन्द्रमा रहेर स्थानीय तहको शासन विकास र सेवा प्रवाह जस्ता कुराहरूको चाहिँ केन्द्रमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्न थालो र त्यसपछि गएर यसले त्यो काम गर्न थाल्यो। 2062-63 पछि नेपालमा संघीयताको अवधारणा ल्याइयो। संघीयताको अवधारणा ल्याएसँगै नेपालमा चाहिँ तपाईँको यसलाई संघीयताको समेत कामकाजको जिम्मा दिइयो यो मन्त्रालयलाई, र यसको नाम के कायम गरियो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कायम गरियो। र चाहिँ तपाईँको हाल यो निजामती कर्मचारीको केन्द्रीय निकायको रूपमा चाहिँ रहेको छ। यसले संविधान र निजामती सेवा ऐन 2049 को अधीनमा रहेर निजामती सेवाको सञ्चालन गर्ने, सबै स्थानीय तहहरू गाउँपालिका नगरपालिका महानगरपालिका होइन जिल्ला समन्वय समिति जस्ता विभिन्न निकायहरूको क्षमता विकास सम्बन्धी काम गर्दछ भने यसको काम काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था, काम कर्तव्य सम्बन्धी व्यवस्था नेपाल सरकार कार्य सञ्चालन कार्य विभाजन नियमावली 2074मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यति लेख्दैछु, कम्प्लिट हो है। किन सधैँ त मैले बनाउँछु यो कुन यही आजको यो यो भने हुन्छ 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 ठिकै छ है। यसलाई म त छट छट गरीमा अहिले 3टा पोइन्टमा तपाईँलाई बुझ्ने गराइदिन्छु है। अर्को महालेखा परीक्षक लेखा परीक्षणको माध्यमबाट राज्य कोषको दुरुपयोग हुन नदिनको लागि नियमितता, मितव्ययिता, प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण गर्ने संस्थाको रूपमा महालेखा परीक्षकलाई बुझिन्छ। सकिहाल्छ, धेरै छैन। यो सुरुमा पृथ्वीनारायण शाहको पालामा कुमारी चोक नामक एउटा कम्पनी संस्थाबाट स्थापना भएको हो भने यसले 2015 सालको संविधानले यसलाई 2016 साल असार 15 गते पहिलो महालेखा परीक्षक नियुक्ति गरेसँगै नेपालमा महालेखा परीक्षकको संस्थागत विकास भएको हो। महालेखा परीक्षकको विभागको रूपमा रहेको यो निकाय हाल चाहिँ 2063 पछि यसलाई महालेखा परीक्षकको रूपमा चाहिँ कायम गरिएको, जसले के छ त भन्दा चाहिँ तपाईँको यसको उद्देश्य के हो भन्दा चाहिँ सार्वजनिक कोषको दुरुपयोग हुन नदिने, राष्ट्रपतिको कार्यालयदेखि वडा कार्यालयसम्मका सबै सरकारी निकायको चाहिँ तपाईँको लेखा परीक्षण गर्ने, लेखा परीक्षण गर्दा नियमिका प्र औ नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण गर्ने, नेपाल सरकारको 50% वा सोभन्दा बढी जायज यथा र स्वामित्व भएको निकायमा लेखा परीक्षक नियुक्ति गर्दाखेरि त्यसमा यसले निर्देशन दिने, सुझाव दिने, त्यसले कसरी लेखा परीक्षण गर्ने भन्ने विषयमा निर्देशन दिने, लेखा परीक्षण गर्ने ढाँचा स्वीकृत गरिदिने होइन, राज्य कोषको दुरुपयोग हुन नदिने, त्यसपछि सार्वजनिक जवाफदेही तर पारदर्शिता अभिवृद्धि गर्ने, सार्वजनिक निकायको प्रभावकारिता बढाउने होइन, यस्ता कुराहरू चाहिँ यसले चाहिँ गर्छ भनेर हामीले लेख्न सक्छौँ। यसलाई पोस्ट गरिदिने भने थप अनावश्यक हटाएर गरिदिन्छु। ल, व्यवस्थापन, व्यवस्थापनका मूलभूत कार्यहरू तोकिएका लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त उपलब्ध स्रोत र साधनको कुशलतम, अधिकतम, महत्तम, उच्चतम यिनै शब्द लेख्दा हुन्छ रूपमा परिचालन गर्ने, त्यसको लागि योजना बनाउने, त्यसको लागि स्रोत व्यवस्थापन गर्ने, नेतृत्व गर्ने, निर्देशन दिने, निगरानी गर्ने समका समग्र गतिविधिहरूको समष्टिलाई हामीले व्यवस्थापन भनेर भन्छौँ है। व्यवस्थापनको प्रमुख काम भनेकै योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व गर्ने, पोस्ट कर भन्ने त बुझ्नुहुन्छ नि होइन, अर्गनाइजिङ गर्ने, डिरेक्टिङ गर्ने, लिडिङ गर्ने, कन्ट्रोलिङ गर्ने जस्ता कुराहरू पर्दछन्, जसको उद्देश्य सङ्गठनका लक्ष्यहरूलाई अधिकतम, कुशलतम र प्रभावकारिताको रूपमा चाहिँ हासिल गर्नु रहेको हुन्छ। संक्षेपमा
व्यवस्थापनले सङ्गठनको स्रोतहरू जस्तै मानवीय स्रोत, आर्थिक स्रोत, वित्तीय स्रोत, भौतिक स्रोत, सूचना स्रोतको सही प्रयोग गरेर उच्चतम परिणाम निकाल्नु रहेको छ भनेर लेख्ने है त। अब यसका कार्य त लेखिहाल्नुहुन्छ होइन, के थियो मूलभूत कार्यहरू यसको व्यवस्थापनको चाहिँ, यसैलाई लेख्नुहोस्। छुटमिल छ त्यही भन्दै थिएँ मैले, छुट्टाएर लेख्दा पनि हुन्छ, एग्रिगेटमा लेख्दा नि हुन्छ, यिनैलाई व्याख्या गर्दा नि हुन्छ है। लोकसेवा आयोगको गठन कसरी हुन्छ भनेर चाहिँ यसको थोरै डेफिनेसन दिँदा हुन्छ। विक्रम सम्बत 2008 साल असार 1 गते होइन, निजामती कर्मचारीको छुट्टै निकाय स्वतन्त्र संविधान निकायबाट नियुक्ति गर्ने उद्देश्यले स्थापना भएको निकायलाई लोकसेवा आयोग भनेर भनिन्छ होइन। स्थापना कालदेखि नै यसले निजामती सेवामा स्वतन्त्र संविधान स्वतन्त्र ढङ्गबाट निजामती सेवा रिक्त पदहरूमा लिखित परीक्षा सञ्चालन गर्दै आएको छ भने हाल वर्तमान नेपालको संविधानको भाग 23ले यसलाई निजामती सेवाका साथै सुरक्षा निकाय, सङ्गठित संस्था, सङ्घीय सरकारी सेवा जस्ता निकायहरूको समेत रिक्त पदमा लिखित परीक्षा सञ्चालन गर्ने यसलाई जिम्मा दिएको छ। संविधानको मूल मर्म र भावना अनुसार यस आयोगले होइन रिक्त पदहरूमा लिखित परीक्षा सञ्चालन गरी उपयुक्त उम्मेद्वारहरू छनौट गर्दै आइरहेको छ। यसको गठन निम्न अनुसार छ। वर्तमान नेपालको संविधानको भाग 23 को धारा 242 मा यसको गठन सम्बन्धी व्यवस्था छ, जहाँ आयोगमा 1 जना अध्यक्ष र 4 जना सदस्य रहन्छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्ने व्यवस्था रहेको छ। यसरी नियुक्ति गर्दा आयोगका सदस्यहरू मध्ये कम्तीमा 50% सदस्य 20 वर्षभन्दा बढी सेवा गरेका र बाँकी 50% सदस्यहरू विज्ञान, साहित्य, कला, सङ्गीत जस्ता जनप्रशासन जस्ता क्षेत्रमा चाहिँ ख्याति प्राप्त व्यक्तिहरूबाट गर्ने व्यवस्था रहेको छ। यसरी नियुक्ति हुनु अघि सङ्घीय संसदको दुवै सदनका सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 सदस्य संयुक्त समिति मार्फत संसदीय सुनवाई हुने व्यवस्था छ। त्यसपछि गएर यसरी नियुक्ति हुने अध्यक्ष र सदस्यको कार्यकाल 6 वर्षको हुन्छ, कम्तीमा 45 वर्ष पुरा भएको र 65 वर्ष ननाएको हुनुपर्दछ भन्नाले। सार्वजनिक प्रशासनको परिचय दिँदै सार्वजनिक प्रशासनका प्रमुख कार्यहरू लेख्नुहोस् भनेर भनौँ। सार्वजनिक मामिलाहरूको व्यवस्थापन सार्वजनिक प्रशासन, माथि डबल इन्भर्टेड कमामा त्यही लेख्दा नि हुन्छ। सार्वजनिक मामिलाको व्यवस्थापन भनेको सार्वजनिक गतिविधि, क्रियाकलाप, सेवा प्रवाह, स्रोत परिचालन, प्रशासन सञ्चालन, शान्ति सुरक्षा जस्ता सबै कामहरूको व्यवस्थापन गर्ने एउटा संयन्त्र के हो, सार्वजनिक प्रशासन हो। सार्वजनिक प्रशासन भन्नाले सरकारको नीति कार्यान्वयन गर्ने र जनतालाई सेवा प्रवाह गर्ने प्रक्रियालाई बुझिन्छ। यसले राज्यको कार्यकारी अङ्गको कार्य गर्दछ। प्रशासनिक संरचना, नीतिहरूको कार्यान्वयन र जनताको हितका लागि प्रदान गर्ने सेवाको व्यवस्थापन गर्दछ। यसरी लेख्दा पनि हुन्छ, नभए यसलाई मैले तपाईँहरूलाई नोटमा लेखाएँ जस्तै होइन। मुलुकमा सार्वजनिक लक्ष्य उद्देश्य हासिल गर्न, संविधानले परिकल्पना गरेका लक्ष्य उद्देश्य हासिल गर्न, सार्वजनिक रूपमा उपलब्ध स्रोत र साधनहरूको प्रभावकारी रूपमा सञ्चालन, परिचालन र व्यवस्थापन गर्ने एउटा संयन्त्रको रूपमा सार्वजनिक प्रशासनलाई बुझिन्छ। यो सरकारको रूपमा पनि बुझिन्छ, यसलाई यो प्रशासनको रूपमा पनि बुझिन्छ भनेर चाहिँ लेख्न सकिन्छ। जसले जनताको आधारभूत आवश्यकता परिपूर्ति, मानवाधिकारको संरक्षण, देशमा उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्ने, उपलब्धिको न्यायचित वितरण गर्ने, राष्ट्रिय एकतालाई सुदृढीकरण गर्ने, स्वच्छ सभ्य एवं अनुशासित समाज निर्माण गर्ने र लोककल्याणकारी व्यवस्थाहरू अभिवृद्धि गर्ने जस्ता मुख्य उद्देश्य लिएको हुन्छ। छोटोमा जाने कि है ल, सार्वजनिक प्रशासनका उद्देश्यहरू यसलाई यसरी लेख्नुहोस्, यसलाई छुट्याएर लेखेको राम्रो हुन्छ। मैले यहाँ टाइप गर्न भ्याइनँ अघि होइन, यसलाई यसको आर्थिक उद्देश्य के भने उद्देश्य भनेको छ होइन, कार्यलाई यसै गरी लेख्दा हुन्छ। उद्देश्य भन्यो भने चाहिँ होइन, उद्देश्य र कार्य एउटै हो कि, तपाईँको आर्थिक कार्य, सामाजिक सांस्कृतिक कार्य, राजनीतिक कार्य भने पनि हुन्छ। सामाजिक सांस्कृतिक कार्यमा के हुन्छ, समाजलाई सभ्य बनाउने, समाजमा न्याय कायम गर्ने, समाजमा भएको विभेदको अन्त्य गर्ने है, सामाजिक रूपान्तरण गर्ने, समाज परिवर्तन गर्ने, सामाजिक कार्य 5 वटा। आर्थिक कार्य, आर्थिक स्रोत साधनको चाहिँ परिचालन गर्ने, आर्थिक विकास गर्ने, आर्थिक अनियमितताहरूको अन्त्य गर्ने, आर्थिक शोषणको अन्त्य गर्ने होइन, त्यो आर्थिक भयो। राजनीतिक कार्य अथवा चाहिँ राजनीतिक उद्देश्य, राजनीतिक अस्थिरता स्थिरता कायम गर्ने, असल राजनीतिक संस्कार संस्कृति विकास गर्ने, मुलुकको सार्वभौमसत्ताको संरक्षण गर्ने, मानवाधिकारको रक्षा गर्ने होइन,
त्यसपछि गएर चाहिँ तपाईँको जनताको जीवधनको सुरक्षा गर्ने यो राजनीतिक कार्य हो, प्रशासनिक कार्यहरू यसको प्रशासनिक कार्य पनि हुन्छ, प्रशासन सञ्चालन गर्ने, सेवा प्रवाह गर्ने, होइन मुलुकमा अन्य कार्यमा गएर मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, जनताको जीवधनको रक्षा गर्ने, सरकारको उपस्थिति गर्ने, मुलुकको चौतर्फे विकास गर्ने, जति पनि यसका चाहिँ कुरो के बुझ्ने भन्दा सरकारले गर्ने सबै तहका सरकार, सरकारका संरचना, मन्त्रालय, विभाग, आयोग, कार्यालय, सचिवालयदेखि लिएर जति पनि सरकारी इन्स्टिट्युसनलहरू हुन्छन् तिनीहरूले गर्ने काममै सार्वजनिक प्रशासनका काम हो। त्यही सम्झ जस्तै सेना प्रहरी आर्मी पुलिस प्रशासन जब मैले जे जे काम गर्छन् एउटा एउटा सम्झेर लेखेको 10 वटा त्यहीँ पुग्छन् है। हजुर, अनि अन्त्यमा गएर यो निष्कर्ष भन्दा पनि तपाईँले के लेख्न सक्नुहुन्छ अन्त सार्वजनिक प्रशासनलाई, अत सार्वजनिक प्रशासन बहुआयामिक र बृहत हो, यो किचन टु क्याबिनेट भिलेज टु युएनसम्म फैलिएको हुन्छ, त्यसरी लेख्न सकिन्छ होइन, किचन टु क्याबिनेट भिलेज टु युएन ओम टु टोम, पुरानो यसको कन्सेप्ट ओम टु टोम हो होइन, गर्व जनताको चाहिँ गर्वदेखि चिहानसम्मका कामहरूमा अहिले किचन टु क्याबिनेट भिलेज टु युएन, किनकि किचनमा के गरिन्छ एउटा घरमा चाहिँ त्यो कस्तो वातावरण बनाउनेदेखि लिएर मन्त्री परिषदसम्मका काम यसले हेर्छ भने एउटा गाउँदेखि लिएर संयुक्त राष्ट्रसङ्घको प्रतिनिधित्व गर्ने समेत सार्वजनिक प्रशासनले गरेको हुन्छ, किचन टु क्याबिनेट भिलेज। यो केही शब्द हुन्छन् नि यस्ता शब्दहरू अलिकति लेख्नु होला कि है, जस्तै जनताको चाहिँ तपाईँको भोइस चोइस र राइटका कुराहरू, टचिङ द हर्ट विनिङ द माइन्डका कुराहरू, यस्ता अलिकति त्यस्ता शब्दहरूले फरक पार्छ। निजामती सेवाको परिचय दिँदै निजामती सेवाले निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरण, यो त सबैले लेखिहाल्नु भयो होला, यसलाई जसरी पनि लेख्न सकिन्छ, राजनीतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा प्रतिबद्ध, होइन चाहिँ तपाईँको जनतालाई सार्वजनिक सेवा उपलब्ध गराउने र राज्यलाई नीति निर्माणमा सहयोग गर्ने चाहिँ तपाईँ कर्मचारीहरूको समूहलाई निजामती सेवा भनेर भनिन्छ, अथवा सरकारी राज्य कोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान सिप र क्षमता भएका स्थायी प्रकृतिका कर्मचारीहरूको पेसागत समूह नै निजामती सेवा हो, जसको मुख्य उद्देश्य होइन मुलुकको नीति कार्यान्वयन गर्ने र सार्वजनिक सेवा उपलब्ध गराउन रहेको छ भन्ने चाहिँ लेख्न सकिन्छ होइन। यो सरकार र जनता बिचको सम्बन्ध सेतु हो, पुल हो होइन, सरकारको उपस्थितिलाई सिद्ध गर्दछ यसले भनेर लेख्न सकिन्छ। यो निजामती सेवालाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049 र नियमावली 2050 नीतिगत रूपमा चाहिँ व्यवस्था गरिएको छ। यो तीन तहको सङ्घीय प्रणाली अनुरूप चाहिँ तपाईँको सङ्घ प्रदेश र स्थानीय तहसम्म यो फैलिएको छ, क्रियाशील छ भनेर लेख्न सकिन्छ है। विपद प्राकृतिक वा मानवीय कारणले 81 कुनै घटना घट्न गई ठुलो जनधनको क्षति पुर्याउने कार्यहरूलाई विपद भनेर भनिन्छ। कुरो बुझ्नु भने एक लाइनमा यहाँ मैले त्यो टाइप गरेर होइन, प्राकृतिक या गैर प्राकृतिक कारणले अथवा मानवीय कारणले 81 कुनै घटना घट्न गई ठुलो जनधनको क्षति पुर्याउने कार्यलाई विपद भनेर भनिन्छ। विपद मानिस समाज र कानुनको नियन्त्रण भन्दा बाहिर हुन्छ, त्यसो लेख्दा बडो राम्रो हुन्छ, किन भन्दा यो मानिस समाज र कानुनको नियन्त्रण भन्दा बाहिर हुन्छ। कानुन बनाएर हामीले चाहिँ ल भूकम्प रोक्ने कानुन सम्भव छ छैन, हामीले चाह्यौँ बन्दैन, समाजले चाह्यो ल भूकम्प नआउने अब हामी एकजुट छौँ भने पनि हुँदैन, यस्तो भनेको विपद हो जुन मानिस समाज र चाहिँ कानुनको दायरा र नियन्त्रण भन्दा बाहिर रहेको हुन्छ, जसले 81 त्यस्तो चाहिँ तपाईँको प्रतिकूल अवस्था सिर्जना गर्छ जहाँनिर जनधनको ठुलो क्षति हुने गर्दछ। विपद व्यवस्थापन भनेको के हो त भन्दा त्यो विपदको चाहिँ तपाईँको विपद आउनु पूर्व गरिने कामहरू, विपदको समयमा गरिने काम र विपद पश्चात गरिने कामहरूको समष्टिलाई विपद व्यवस्थापन भनेर भनिन्छ। विपदको रोकथाम, तयारी, प्रतिक्रिया, पुनर्निर्माणका गतिविधिहरूलाई समेट्ने प्रक्रिया हो। यसको उद्देश्य विपदको प्रभाव कम गर्नु, जनधनको सुरक्षा गर्नु र प्रभावित क्षेत्रलाई पुनर्स्थापना गर्नु रहेको हुन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 अनुसार विपद व्यवस्थापन भन्नाले विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरूलाई समेटेको छ। र
विपद जोखिम न्यूनीकरण भनेको विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन, विपद रोकथाम अथवा विपदबाट हुने क्षतिको न्यूनीकरण तथा विकासका कार्यहरूमा विपद जोखिमलाई कम गर्ने सम्बन्धी कार्यहरूलाई बुझिन्छ। होइन, यो त्यही कुरालाई चाहिँ व्याख्या गरेको, यसलाई धेरै लामो बनाउनु परेन। ल, व्यवस्था, नीतिगत व्यवस्थामा नेपालको संविधानको धारा 51 मा के छ त, प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी नीति छ। त्यहाँ विपदकै कुरालाई जोड दिएको छ। धारा 273 मा संकटकाल घोषणा, कुनै पनि ठाउँमा विपद भयो, बाह्य आक्रमण हो अथवा त्यस्तै खालको प्राकृतिक प्रकोप हो र चाहिँ अप्ठ्यारो अवस्था सिर्जना भयो भने संकटकाल घोषणा गर्न सक्ने भनेर संविधानको धारा 273 मा छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ र नियमावली 2076 छ। त्यसमा तपाईँको राष्ट्रिय परिषद छ, कार्यकारिणी समिति छ, तपाईँले पढिसक्नु भएको छ होइन, प्रदेश चाहिँ समन्वय समिति छ, जिल्लामा चाहिँ समिति, जिल्ला कार्यकारिणी समिति छ, स्थानीय कार्यकारिणी समिति छ, तिनका काम छन्, यसले व्यवस्था गरेका छ होइन। स्थानीय सरकार सञ्चालन 2074 मा विपद व्यवस्थापन सम्बन्धी नीति र मापदण्डका कुरा राखिएको छ। त्यहाँ भवन 2055, भवन निर्माण संहिता 2063, यी कतिपय कानुनहरू अपडेट भएका हुन सक्छन् है। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना 2018देखि 2030 सम्म चाहिँ छ, सनमा हो यो। जल उत्पन्न प्रकोप व्यवस्थापन नीति 2062 छ, भूमि सुधार ऐन लेखे त्यो पनि मिल्छ। प्रधानमन्त्री दैवी प्रकोप तथा उद्धार सञ्चालन नियमावली छ, दैवी प्रकोप पीडित उद्धार राहत सम्बन्धी मापदण्ड छ, विपद पूर्व तयारी तथा प्रतिकार र योजना तर्जुमा दिग्दर्शन छ, मार्गदर्शन छ, स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका छ, जिल्ला विपद व्यवस्थापन, राष्ट्रिय विपद प्रतिकार र ढाँचा र चालु आर्थिक वर्षको बजेटमा समेत विपद व्यवस्थापनका विषयहरूलाई समेटिएको छ भनेर यो पोइन्ट लेख्ने, जुन वर्षको बजेट हुन्छ त्यही लेखिन्छ। कार्यक्रमगत व्यवस्था है, केन्द्रीय विपद व्यवस्थापन कोषको व्यवस्था गरिएको छ अथवा यसलाई संस्थागतमा तल छ। भूकम्पीय जोखिम क्षेत्रको नक्साङ्कन गर्ने व्यवस्था छ। बाढी प्रभावित क्षेत्रमा समुदायलाई आधारित चाहिँ सूचना दिने, पहिले त्यो इन्डिकेटर्स दिने प्रणाली छ होइन, जलवायु परिवर्तन सम्बन्धी चाहिँ सूचना दिने प्रणाली छ होइन, बहुप्रकोपीय जोखिम लेखाजोखा गर्ने चाहिँ सिस्टम छ, विपद व्यवस्थापनसँग सम्बन्धी सूचना प्रणालीलाई व्यवस्थित तुल्याउन विद्युतीय सूचनामा आधारित पोर्टल छ, एउटा सफ्टवेयर निर्माण गरिएको छ, यो चाहिँ प्रोग्रामगत व्यवस्था हो विपद व्यवस्थापनको लागि भएको है। संस्थागत व्यवस्था त जम्मै लेख्न मिल्छ। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण एउटा राष्ट्रिय परिषद छ, प्रधानमन्त्री दैवी प्रकोप राहत कोष छ, केन्द्रीय दैवी प्रकोप कोष छ, गृह मन्त्रालय भइ नै हाल्यो, आर्मी पुलिसहरू जम्मै भइहाले, राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणै छ, तपाईँले यो ऐनमा पढ्नुभयो होला। प्रदेश मुख्यमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन समिति छ, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बन्छ, गाउँपालिका र नगरपालिकामा स्थानीय विपद व्यवस्थापन समिति छ, जल तथा मौसम विज्ञान विभाग छ होइन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जम्मैले विपद व्यवस्थापनमा, अस्ति बस खस्यो त को गयो, यिनै आर्मी पुलिस गएर उद्धार गरेका छन्, भूकम्पमा तिनै हुन्छन् होइन, त्यसपछि गएर चाहिँ सशस्त्र प्रहरी बलले कुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्र, त्यो गोताखोर भन्ने छ, गोताखोरको स्थापना गरेको छ, गोताखोर ए नामै फर्स्ट टाइम हो, फेमस नाम भने त गोताखोर टिम भन्छ है, त्यही टिम जान्छ। बाहिर विदेशमा हुन्छ धेरै जसो, यो बङ्गलादेशमा हुन्छ धेरै जसो, बङ्गलादेशमा हुन्छ कि त डुब्ने हो नि त, ए मालदिव सर, मालदिव्स, त्यसको बढी भन्दा बढी प्र्याक्टिस मालदिव्समा हुन्छ, त्यो डुब्ने त त्यहाँ मालदिव्समा हो नि त, छुट्टा छुट्टै हुन्छ, अग्नि नियन्त्रण निवारण भन्ने हुन्छ एउटा, अत विपद प्राकृतिक वा मानवीय निर्मित कारणले चाहिँ सृजना हुने एउटा गम्भीर व्यवधान हो जसलाई हटाउन र घटाउन आजको आवश्यकता छ भन्ने टुङ्गाइदिइहाल्ने। स्थानीय प्रशासन 2028 मा चाहिँ प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको आदेश जारी गर्ने सम्बन्धी के व्यवस्था रहेको छ लेख्नुहोस्, यो त लेख्नु भयो नि सबैले, यो त कला सर राम्रो, यो धवलाल त त्यही नै हो, कन्फ्युज भए यसमै, त्यहाँनिरका मैले कतिवटा 14 वटा कति 12-13 वटा क्वेसन लेखेँ अरे होइन, त्यो मध्ये 10 वटा छन् होइन, त्यहाँ कन्फ्युज कस्तोमा हुनुहुन्छ तपाईँहरू भन्दा, एउटा दिने आदेश
हो दिने आदेश लेखिदिनु भयो होला होइन, यसमा चाहिँ तपाईँको कर्फ्यू आदेश, एउटा शान्ति सुरक्षा कायम गर्न दिने आदेश, एउटा कर्फ्यू आदेश होइन। कर्फ्यू आदेशमा चाहिँ तपाईँको यस्तो हो, दिने आदेशमा चाहिँ कुनै काम गर्न रोक्ने, कुनै सामान त्यहाँबाट हटाउन दिने भन्ने हो। कर्फ्यू चाहिँ के हो त अन्त, कुनै ठाउँमा एकदमै आन्दोलन हो, भिडभाड हो, हुलदङ्ग हो, जिल्लाभित्रको शान्ति सुरक्षा चाहिँ भत्किने भयो सकिहाले भन्ने चाहिँ त्यस्तो अवस्थाको विचार गरेर प्रजीवले प्रमुख जिल्ला अधिकारीले कर्फ्यू आदेश जारी गर्न सक्छ। आदेश जारी गर्दाखेरि सबै जनताको जानकारीको लागि सूचना दिनपर्छ होइन। आदेश जारी भएपछि जसले प्रहरीबाट गोप्य सङ्केत लिएको हुन्छ त्यो गोप्य सङ्केत लिएको मान्छे मात्रै हिँडुल गर्न पाउँछ, अरू हिँड्न पाउँदैनन् होइन। यदि कोही त्यसरी यो आदेशलाई उल्लङ्घन गरेर हिँड्छ भने तुरुन्तै समाएर प्रहरीले गिरफ्तार गरेर सिडिओलाई दिन सक्छ। सिडिओले कुन चाहिँ कारवाही गर्दा ठिक हुन्छ, न्यूनतम कारवाही अपनाएर त्यसलाई कारवाही गर्छ। कारवाही गर्दाखेरि 1,000 रुपियाँ जरिमाना र 1 महिना कैद अथवा दुवै सजाय नै हुनसक्छ। कर्फ्यू तोड्ने जमातलाई गोली चलाउन आदेश दिने, गोली चलाउन अगाडि उनीहरूलाई सुन के भन्छ त्यसलाई स्पष्ट बुझ्ने गरी चेतावनी दिने, र यदि त्यति गर्दाखेरि पनि हिंसात्मक गतिविधि देखाएर चाहिँ तपाईँको सिडिओलाई चाहिँ झम्टिने, यो सोध्या हो कि योभन्दा अघिल्लो योभन्दा 2 वर्ष 2टा विज्ञापन अघि नासुलाई सोधेको, मैले ठ्याक्कै यही पढाउन त्यो इक्जामको दिन थियो, भोलि इक्जाम थियो नि, आज जस्तो ठ्याक्कै यो रिभिजन यस्तै छलफल थियो, यस्तै चाहिँ शनिबार यो कर्फ्यू नै हेरेर जानु है भनेको टक्रकै आएको थियो। एउटा क्वेसन बाहेक सबै क्वेसन वेबमा छलफल गरेका आएको थियो कि, त्यो वर्ष सिफारिस पनि भए होइन, धेरै त हुन सकेनन् सङ्घमा, प्रदेशमा चाहिँ राम्रोसँग भएका हुन्, प्रदेशमा चाहिँ सङ्घमा चाहिँ त्यति धेरै भएको होइन है। र त्यसको जानकारी तुरन्त मन्त्रालयमा दिनुपर्ने, सुशासन व्यवस्थापन संशोधन 2064 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू, यसमा अलिकति डेफिनेसन लेख्दा नि हुन्छ होइन, असल कुशल र जनमुखी शासन सुशासन, राज्यका हरेक संयन्त्रलाई जनताप्रति उत्तरदायी बनाउँदै सेवा प्रवाह गर्ने, जनतालाई शासनमा सहभागी बनाउने र शासनको सुखद अनुभूति प्रदान गर्ने काम चाहिँ सुशासन हो। यो जनमुखी जनउत्तरदायी शासन प्रणाली हो, यो चाहिँ तपाईँको समाज र शासनको ऐना पनि हो सुशासन पनि। जहाँ सुशासन हुन्छ त्यहाँ के हुन्छ, विकासले गति लिन्छ, भ्रष्टाचार र अनियमितताहरू हट्छन् र घट्छन्, र शासनमा चाहिँ तपाईँको पारदर्शिता जवाबदेहिता प्रबन्धन हुन्छ, ती कुराहरूको समग्रतालाई हामीले सुशासन भन्छौँ। सुशासन कायम गर्ने उद्देश्यले होइन सुशासन व्यवस्थापन संशोधन 2064 नीतिगत रूपमा व्यवस्था गरिएको छ, जसले प्रशासनिक कार्य सञ्चालनका निम्न आधार तोकेको छ। संविधान र अन्य कानुनमा व्यवस्था भए बमोजिम बाहेक सुशासन 2064 प्रशासनिक कार्य सञ्चालनका निम्न आधार तोकेको छ भनेर, राष्ट्र र जनताको बृहत्तर हित, समन्याय र समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता र जवाफदेहिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त प्रशासन, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासनिक संयन्त्रमा सर्वसाधारणको पहुँच र विकेन्द्रीकरण तथा अधिकार निक्षेपणलाई यसभित्र जोड दिएको छ भनेर चाहिँ देख्ने है त। सार्वजनिक खरिद 2063 बमोजिम खरिदका विधिहरू, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, सरकारी निकायहरूले सरकारी प्रयोजनका लागि वस्तु र सेवा खरिद वा प्राप्त गर्ने कार्यलाई सार्वजनिक खरिद भनेर भनिन्छ। सार्वजनिक खरिद 2063 दफा 2 खरिद भन्नाले कुनै माल सामान परामर्श सेवा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने गराउने कार्य सम्झनुपर्छ भनी स्पष्ट परिभाषा उल्लेख गरेको छ। सार्वजनिक खरिद कार्यमा गुरी योजना बनाउने, वार्षिक खरिद तथा खर्च योजना बनाउने, विवरण वा स्पेसिफिकेसन तयार गर्ने, बोलपत्र वा दबाव पत्र आह्वान गर्ने, प्रस्ताव मूल्याङ्कन गर्ने, छनौटको सूचना दिने, सम्झौता गर्ने र कार्यान्वयन गर्ने जस्ता क्रियाकलापहरू समावेश भएको हुन्छ। मुलुकको सार्वजनिक कोषलाई एकीकृत र व्यवस्थित बनाउन, सार्वजनिक कोषमा चाहिँ तपाईँको सुशासन र अनुशासन कायम गर्न सार्वजनिक खरिद ऐनलाई कार्यान्वयनमा ल्याइएको छ भनेर चाहिँ त्यसरी लेख्न सकिन्छ। यसका विधि भन्ने बित्तिकै राष्ट्रिय स्तरको खुल्ला बोलपत्र मात्र गर्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र मार्फत, यो त तपाईँलाई फेरि भित्रको पनि यसो हेर्न सकिन्छ, सिलबन्दी दरभाव पत्र विधि मार्फत, उपभोक्ता समिति मार्फत, सोझै वार्ताबाट, एकमुष्ट खरिद विधिबाट, उत्पादक र विक्रेतासँगबाट, सीमित बोलपत्रदाताले मात्रै भाग लिएर होइन, यो बाई ब्याक मेथड, नयाँ लिने पुरानो दिने,
र डिजाइन प्रतियोगिताहरू जस्ता विधिबाट विधिहरू यसले चाहिँ लेख्छ 5 मार्क्स, त्योभन्दा धेरै लेख्न सकिन्न। सूचनाको हक सम्बन्धी 2064 का मुख्य विशेषताहरू लेख्दै सूचनाको अद्यावधिक र प्रकाशन गर्दा के कस्ता कुराहरू समेट्नु पर्ने यस ऐनले व्यवस्था गरेको छ लेख्नुहोस् भनेर भनौ। जनउत्तरदायी शासकीय प्रणालीको आधारशिला सुशासन भन्न पनि सकिन्छ, सरी सूचनाको हक, त्यसो भन्न पनि सकिन्छ है। अस्ति के भन्दै थियो धमलाले, तँ भन्दा नि हुन्छ है। तपाईँले कुनै एउटा शब्दले लेख्न सुरु गरौँ, सार्वजनिक निकायमा रहेको कुनै पनि व्यक्तिले नागरिकले आफ्नो र सार्वजनिक सरोकारको अथवा सार्वजनिक निकायमा रहेको कुनै पनि सूचनालाई माग्ने र प्राप्त गर्ने आधारलाई सूचनाको हक भनिन्छ। सूचनाको हक जनउत्तरदायी शासकीय प्रणालीको आधारशिला हो। यो सन् 1766 मा स्विडेनबाट सुरु भएको अवधारणा हो। नेपालमा विक्रम सम्वत 2047 सालमा सालको संविधानले सूचनाको हकलाई सुरुवात गरेको थियो भने हाल वर्तमान नेपालको संविधानको धारा 27 ले सूचनाको हकलाई मौलिक हकै रूपमा कार्यान्वयन गरेको छ। एकैछिन सुन्नु है अब, भने सूचनाको हकलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले सूचनाको हक संविधान 2064 ल्याइएको छ। यसका मुख्य विशेषताहरू निम्न छन्। त्यही क्वेसनलाई लेखिदिने भित्रका क्वेसन जुन मैले 10-12 वटा लेखाएको छु तपाईँहरूलाई, जस्तै सूचनाको हकको विशेषता के हो नि त, सार्वजनिक निकायलाई परिभाषित गरेका छ यसले, दिन नमिल्ने सूचनाको व्यवस्था गरेका छ यसले, सूचनाको सार्वजनिक गर्नुपर्ने सार्वजनिक निकायको दायित्वलाई जोड दिएको छ यसले, सूचना सार्वजनिक गर्दा समेट्नु पर्ने विषय उल्लेख गरेको छ यसले, सूचनाको सूचना परिग्रहण गर्न रहने समिति सम्बन्धी व्यवस्था गरेका छ, सूचना प्राप्तिको कार्यविधि व्यवस्था गरेका छ यसले, सजाय र क्षतिपूर्तिको व्यवस्था गरेका छ यसले, उजुरी र गुना पुनरावेदनको व्यवस्था गरे, 10 वटा जति लेखेर भइहाल्छ। अब सूचना सार्वजनिक गर्दा के समेट्ने भन्दा, त्यो निकायको स्वरूप, प्रकृति, कर्मचारी संख्या, के सेवा दिइन्छ, कसले दिइन्छ, यिनै कुराहरू है। ल अर्को पटक थप धैर्यता राख्ने, हल्ला नगरिकन चाहिँ बस्ने, त्यसपछि गएर त्यो सबै कुरा मिलाएर टाइममा लेख्ने, 11 बजे इक्जाम सक्नु सुरु गर्ने, टाइममा सक्ने। यो मैले हालिदिन्छु है, पेजमा हालिदिउँला, तँ मेरो पेज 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 लाइक गर।